जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। हामी धार्मिक अनुभूति, इन्लाइटमेन्ट के हो, ब्रह्म सत्य, ब्रह्म साक्षात्कार के हो, त्यो निकै कम मान्छेहरूले मात्रै गहिरो गरी अनुभूति गर्न सक्छन्। तर त्यो यात्रामा हिँडिसकेपछि हजारौँ माइल पुग्न छ भने पनि पहिलो पाइलाबाटै हामीले गन्तव्य चाहिँ देख्न थाल्छौँ। गन्तव्यको अनुभूति नहोला तर हामीले कम्तीमा त्यसलाई ध्यानपूर्वक हेऱ्यौँ भने पनि, सगरमाथा हिँड्न छ भने हामीले विशेष गरी सोलुखुम्बु जिल्ला पुग्दै अथवा काठमाडौँ विमानस्थलबाट लुक्ला विमानस्थल पुग्दै अथवा त्यसको इन्ट्री टिकट मानिने नाम चाहिँ हुँदै काला पत्थर पुग्दै चुचुरोको अनुभूति गर्न थाल्छौँ। त्यो वास्तविक अनुभूति त्यहाँ पुगेर गरिएला। त्यसरी त्यो समाधिको अनुभूति पनि यदि त्यो पहिलो चरणमा छ भने त्योबाट पनि बाटो चाहिँ यो है भन्ने थाहा हुनसक्छ। त्यो श्रृङ्खलामा हिजोदेखि अलिक गहिराईमा चर्चा गर्दै थियौँ, आज हामी त्यहीँबाट विषय उठान गर्छौँ। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग गुरु स्वागत छ। धन्यवाद। जसरी मैले सगरमाथाको बिम्बको सन्दर्भ जोडेँ नि, त्यसै गरी ध्यानको अथवा पूजाको लयको जुन चरणमा मान्छे छ, तपाईँले हिजोको श्रृङ्खलामा भन्नुभएको त्यो गहिराईको अनुभूति नगरे पनि मेरो बाटो यो हो भन्ने थाहा पाउँछ? थाहा पाउँछ। यो हाम्रो जुन सनातन संस्कृति छ यसको रस यही नै हो। सनातन संस्कृतिले के गर्छ भने हरेक व्यक्तिलाई हरेक क्रियाकलाप, प्रत्येक क्रियाकलाप यो बाटोमा लिएर जान प्रेरित गर्छ, समाधिको बाटोमा लिएर जान प्रेरित गर्छ। भला म अहिले यो लुक्लाको लागि टिकट मात्रै काटिरहेको हुँ, मलाई गन्तव्य, मूल गन्तव्य मलाई थाहा छ, मेरो अन्तिम गन्तव्य मलाई थाहा छ कि म सगरमाथाको चुचुरोसम्म पुग्नु छ। म त्यसपछि बिचमा म भोजन गर्छु, बिचमा चाहिँ म रमाइलो गर्छु, त्यहाँ चाहिँ जहाजमा एयर होस्टेसहरू आउलान्, उनीहरूसँग कुराकानी गरौँला, साथीभाइहरू उनीहरूसँग म चाहिँ रमाइलो गरौँला, कहीँ दुःखको अनुभूति होला, कहीँ सुखको अनुभूति होला, कहीँ म सफल होला, कहीँ असफल होला, तर पनि यसै यसै रोमाञ्चित हुन्छ त्यो परिकल्पनाले नै। त्यो अन्तिम उद्देश्य, जीवनको अन्तिम बिन्दु जब ज्ञात हुन्छ, अन्तिम बिन्दु ज्ञात भएपछि हिँड्नुको मजा फरक हुन्छ। मलाई जब थाहा छ कि मलाई यहाँ पुग्नु छ, बिचमा हराएनै भने पनि म लामो हराउन सक्दिनँ। त्यही भएर हाम्रो धर्मशास्त्र भन्छ कि कुनै पनि व्यक्तिले केही पनि कर्म गर्छ भने त्यो ब्रह्म साक्षात्कारतिरको एउटा अर्को चरण हो। व्यक्ति हराउँदैछ भने पनि, हराउँदैछ, आफूलाई भुल्दैछ, विस्मृत गर्दैछ, आफूलाई बाटो बिराउँदैछ भने पनि बाटो कति दिन बिराउँछ र? एक न एक दिन त फेरि त्यो मूल बाटो याद आउँछ। हाम्रो सनातन संस्कृतिले के गर्छ, हाम्रा वेद पुराण उपनिषद्हरूले के गर्छन् भने त्यो अन्तिम गन्तव्यलाई याद दिलाइराख्छन्, स्मरण गराइराख्छन् कि बाबु तिम्रो अन्तिम गन्तव्य यो है, यसलाई नबिर्स। त्यसपछि हराउने, भट्किने, भुल्ने सम्भावना हुँदै नभएको होइन तर न्यून हुन्छ। यहाँले अर्को दुईवटा शब्द यहाँले प्रयोग गर्नुभएको थियो, एउटा त यहाँले भन्नुभएको थियो ब्रह्म साक्षात्कार, अर्को यहाँले भन्नुभएको थियो एनलाइटेनमेन्ट। दुईवटा शब्द ख्याल गरौँ है, अनायासै प्रयोग गरे पनि, अनायासै प्रयोग गरे पनि कहीँ न कहीँ त यो तारतम्य छ, तारतम्य छ। हाम्रो यो जुन अध्यात्मको विज्ञान छ, अध्यात्मको विज्ञानमा एनलाइटेनमेन्ट भनेको कस्तो प्रकारको, जुन हामी संस्कृतमा भन्यौँ भने संस्कृतको र यो अङ्ग्रेजी शब्दसँग धेरै तारतम्य त छैन, धेरै मिल्दाजुल्दा छैन, र पनि सम्बोधि भन्नुपर्ने हुन्छ। त्यसैले सम्भवतः अङ्ग्रेजीमै भनिन्छ नि, नो वर्ड्स आर सिनोनिमस वर्ड्स, नो वर्ड्स आर, बडो सुन्दर, कुनै पनि शब्द पर्यायवाची शब्द हुन सक्दैनन्। अङ्ग्रेजी शब्द र संस्कृतको शब्द पनि भाव मिल्दैनन्, न नेपाली नै हुन्छ। उदाहरणका लागि तपाईँले पानी भन्नुभयो भने पनि त्यही पानी बुझिएला, जल भन्नुभयो भने पनि त्यही पानी बुझिएला, बुझ्दा पनि त्यही हो। परीक्षामा लेख्दा पानीको पर्यायवाची के भन्दा जल भनौँला, तर तपाईँ टोइलेट जाँदा जल त कहिले लानुहुन्न, मन्दिरमा पनि कहिले पानी चढाउनुहुन्न, कुरा त त्यही हो। कुरो त्यही हो, ठिक भन्नुभयो। त यो जुन एनलाइटेनमेन्ट भन्नाले के बुझिन्छ भने, एनलाइटेनमेन्ट एउटा चरण होइन, एनलाइटेनमेन्टका विभिन्न चरणहरू छन्, प्रारम्भ बिन्दु पनि छ, अन्त्य त छैन, अन्त्य त छैन। जीवनमा दुःखको
प्रारम्भ थाहा हुँदैन, अन्त्य हुन्छ। सुखको अन्त्य थाहा हुँदैन, प्रारम्भ हुन्छ। बडा रोचक। हजुर, दुःखको कहिले दुःख सुरु भयो थाहा हुँदैन, दुःखको अन्त्य अन्तिम बिन्दु सकियो यो भन्ने हुन्छ। तर सुखको प्रारम्भ थाहा हुन्छ, अन्तिम घडी कुनो कसैलाई पनि थाहा छैन। सुखको पराकाष्ठा के हो आजसम्म कसैले पनि देखेको छैन, जानेको पनि छैन, अनुभव पनि सम्भवतः गरेको छैन होला। अब एनलाइटेनमेन्ट के हो? म भित्र सजगता हुँदै बोधसम्म जब पुग्छु, म भित्रको मेरो रहस्य, आन्तरिक रहस्यहरू खुल्न थाल्छ। सत्य जुन ब्रह्माण्डको सत्य छ, त्यो ब्रह्माण्डको सत्य मेरो माध्यमबाट म आफैले अनुभूति गर्न थाल्छु। त्यो अनुभूतिलाई, त्यो ब्रह्माण्डको सत्यको अनुभूति, त्यो कोरा सत्य जहाँ अरू केही पनि हुँदैन, सत्य छ म छु, त्यो दुईवटा मात्रै जब अनुभूति हुन्छ त्यसलाई एनलाइटेनमेन्ट भनिन्छ। एनलाइटेनमेन्टको पहिलो चरण हो यो, त्यसको त अन्त्य त छैन अघि नै मैले भने, किनभने सुखको प्रारम्भ छ, अन्त्य त कहिल्यै पनि छैन जीवनमा। कति सुख, कति सुखी हुनसक्छु कसैलाई पनि थाहा छैन। त्यस कारणले अब एउटा त यो एनलाइटेनमेन्ट शब्द यहाँले प्रयोग गर्नुभयो, दोस्रो ब्रह्म साक्षात्कार भन्ने शब्द प्रयोग गर्नुभयो। ब्रह्म के हो त? ब्रह्म के हो? ब्रह्म कुनै व्यक्ति होइन, म भित्र मेरो आफ्नो हुनुको गहिराईमा जब म प्रवेश गर्छु, भित्र मलाई के थाहा हुन्छ भने मेरो यो हाउभाव हेर्दा पनि केही कुराहरू अनुभवमा आउनसक्छ, बोलीमा त खास आउँदैन, मैले जेस्चर्स प्रयोग गर्नुपर्ने हुनसक्छ, हाउभावबाट पनि धेरै कुरा म भन्न सक्छु। म आफूभित्र डुब्दै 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 गएँ भने यस्तो एउटा बिन्दु आउँछ जब म आफू भन्ने केही पनि पाउँदिन, म भन्ने केही पनि पाउँदिन। किन? मैले देख्छु म जे कुराले बनेको छु त्यो पुरै ब्रह्माण्ड नै मभित्र छ। सूर्य बाहुल्य विस्फोट जस्तो हुन्छ, जगदीश शमशेर राणाको शब्द जस्तो बाहुल्य विस्फोट विस्फोट। हजुर हो, मैले यो धेरै अध्ययन गरेको छैन र पनि मैले यहाँ भाव बुझ्न सक्छु। अब के हुन्छ भने पहिले त सिँगै म बन्दै जान्छु, म आफूलाई म मेरो मेरो बारेमा अनुभव अनुभूति हुँदै जान्छ। तर एउटा यस्तो बिन्दु आउँछ जहाँ म आफू भन्न सक्दिनँ, म सिङ्गल हुन्न, इन्डिभिजुअल हुन्न, म भित्रको हरेक कुराहरू सारा ब्रह्माण्डसँग जोडिएको पाउँछु र ब्रह्माण्डको एउटा अंशको रूपमा म आफूलाई पाउँछु, एउटा समष्टिको अंशको रूपमा म व्यष्टिलाई पाउँछु, एउटा जुन विश्वात्माको अंशको रूपमा म मेरो सानो आत्मालाई पाउँछु, मेरो हुनुलाई पाउँछु। जसरी खेत भन्ने हुँदैन, एउटा गरो भन्ने हुँदैन, त्यो पुरै पृथ्वीको एउटा अङ्ग मात्रै हो, खालि छुट्याएको मैले खेत भनेको त्यसलाई, एउटा गरो भने मैले यी मैले आली लगाएँ, मैले सिमाना लगाएँ। कुनै सिमाना हुन्छ पृथ्वीमा? कुनै पनि सिमाना हुँदैन नि, पृथ्वी त असीम छ नि त, घुमाइ घुमाइ गर्छ, यसको कुनै सिमाना नै छैन। त त्यो जुन असीम छ, त्यो असीमको एउटा सानो ससीम भागलाई मैले मेरो क्षेत्र भनेर तोकिदिएँ। यस्तै गरी म भित्र म आफूलाई खोज्दै खोज्दै गएँ ध्यानमा भने पहिले सुरुमा त म आफूलाई पाउँछु, तर एउटा यस्तो बिन्दु आउँछ जहाँ म आफूलाई पाउन छोड्छु, पुरै ब्रह्मलाई म आफूभित्र पाउँछु, ब्रह्म छ म चाहिँ छैन भन्ने हुन्छ। त्यो अनुभूति यति यस्तो रूपान्तरणकारी ट्रान्सफर्मेटिभ हुन्छ कि पुरा प्राण त्यसले मलाई हलाइदिन्छ र सबै कुराहरू जीवनमा परिवर्तन हुन्छन्। त्यो जब व्यक्ति व्यक्ति रहँदैन, समष्टि बन्ने अनुभूति गर्छ, थोपो थोपा रहँदैन, जब महासागरको अनुभूति गर्छ, किनभने थोपो पनि त्यही महासागरको एउटा अंश हो, त्यही जलको एउटा अंश हो, जल भण्डारको अंश हो, त्यो जल भण्डारको जब मैले अनुभूति गर्छु त्यसलाई ब्रह्म साक्षात्कार भनिन्छ। तपाईँले अघि बडा रोचक बिम्ब दिनुभएको थियो, यो हामीले किता कार्ड गरेर यो गरौँ भन्छौँ र भन्नलाई त्यो गरै हो, तर त्यो गरौँ भने पनि त्यो पुरै पृथ्वीको अंश भने जस्तै एउटा सानो पोखरी छ, तलाउ छ, तर त्यो पोखरीको पानी यति भरिँदै गयो भरिँदै गयो, छेउमा ठुलो सागर छ भने त्यो पोखरीको पानी पोखिएर सागरमा मिल्छ अथवा सागरमा आएको ज्वार भाटाले त्यो पोखरीसम्म आइपुग्छ, त्यस पछाडि पोखरीको अस्तित्व पनि छ, महासागर पनि छ, तर पानीले समा जस्तो भएको छ र त्यो पोखरीले म सागर भन्न पनि सक्यो नि सक्यो। बडो सुन्दर बिम्ब यहाँले दिनुभयो। अझ त्यो पोखरी छ नि, पोखरी बाहिरबाट त ऊ पोखरी भरिएर सागरमा गयो होला, तर भित्र पनि त चाहिँ सागरमा नजोडिकन पोखरी हुन्छ हुँदैन। पृथ्वीको भित्र जुन सागर छ, पानीको जुन स्रोत छ, जल भण्डार जुन छ, वाटर बडी जुन छ, त्यहाँ नजोडिकन त कुवा पनि बन्दैन, पोखरी त भन्ने कुरै भएन, एउटा सानो मूल पनि रचाउँदैन। मूल रचाउनको लागि मूलसँग जोडिनु त पऱ्यो नि त, मौलिक हुनु पऱ्यो नि त, मौलिक भनेको त मूलसँग जोडिएको भनेको होइन, हामीले त मौलिक भन्ने शब्द अर्कै बुझेको छौँ नेपालीमा। त्यो जुन मूल छ, त्यो मूलसँग जोडिएको मेरो जीवनको के हो त मूल?
मेरो पनि त जीवनको जोड कहीँ होला, यहाँ केही पनि कुरा खोज्दै गयौँ. जस्तो मैले एउटा गुलाबको सानो एउटा पातलाई मैले खोजेँ, त्यो पात यसो हेर्दा त पात त अलग लाग्छ, त्यसको डाँठ अलग लाग्छ, त्यो डाँठभन्दा पनि त्यो उसको बोट अलग लाग्छ, जरो अलग लाग्छ, यो त सबै कुरो अलग अलग लाग्छ, खण्ड खण्ड लाग्छ, द्वय त देखिन्छ अहिले त. तर त्यो पातलाई मैले खोज्दै गएँ भने पातको कहाँ छ अस्तित्व? त्यो पुरै त्यो त्यो पात केले बनेको छ त? त्यो पृथ्वीले बनेको छ, जलले बनेको छ, आकाशले बनेको छ, वायुले बनेको छ, सूर्यले बनेको छ. खोज्दै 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 गएँ भने पञ्चमहाभूत पाउँछु त्यहाँभित्र. म जुन बेसिक एलिमेन्टहरू हुन्छ नि, पञ्चमहाभूत मूल तत्त्वहरू हुन्छन्, त्यो त्यो मूल तत्त्व त्यो पातमा पाउँछु. बस पात भन्ने त नाम मात्रै हो. ती सबै कुरा मिलेर एउटा जुन सङ्गठन बन्यो, तत्कालको लागि एउटा जुन आकृति बन्यो, रूप बन्यो, त्यो रूपलाई मैले नाम दिएँ पात भने. रूप अरूपले बन्छ, थुप्रो हजारौँ अरबौँ थाहा छैन अनन्त अनन्त अरूपहरू मिलेर एउटा रूप बन्छ, त्यो रूपलाई मैले नाम दिन्छु, त्यसलाई नाम रूप भनिन्छ. त्यो पात जुन छ त्यो नाम रूप, नाम पनि छ त्यसको रूप पनि छ पातको. अब पात भनेको यो भनेर तपाईँले लिफ भनेर डिक्सनरीमा खोज्नु पनि पाउनुहुन्छ, पात भनेको के हो, पत्ता भनेको के हो भनेर शब्दकोशमा खोज्नु पनि पाउनुहुन्छ. तर त्यो पात भन्ने कुरो कहीँ हुन्छ? पात भन्ने कहीँ छ? त्यहाँ खोज्दै गयो भने त क्लोरोफिल पाइहाल्छ, त्यहाँ खोज्दै गयो भने त अरू अरू कुराहरू पाइन्छ, तत्त्वहरू पाइन्छ. यी सबै तत्त्वको मूलमा खोज्दै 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 गयो भने व्यक्ति फेरि अचानक अचानक त्यो ईश्वरीय सत्ताको परम केन्द्रमा हाम फाल्छ. त्यसरी यहाँ भएका हरेक कुराहरू, जुनसुकै वस्तु होस्, त्यो वस्तुको मूलमा त्यो वस्तुको मूलमा त्यो ईश्वरीय सत्ता छ, त्यसैलाई ब्रह्म भनिन्छ. जब व्यक्ति मेटिन्छ, जसरी त्यो पातको अस्तित्व सकिन्छ गहिरो मननमा, गहिरो मनन त्यो एउटा कविले त्यसको अनुभव गर्न सक्छ, मेडिटेटिभ वेमा, अरूले सक्छ मेडिटेटिभ वेमा मात्रै अनुभव गर्न सक्छ. त्यसै गरी म आफूभित्र ध्यानमा गएँ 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 भने मेरो म पातको, म एउटा लहरको, जलको लहरको अस्तित्व कहाँ पुरै समुचा ब्रह्माण्डमा म फेला पार्छु, त्यतिखेर म आफूलाई भन्छु अहम् ब्रह्मास्मि, म ब्रह्म हुँ, शिवोहम्, म शिव हुँ. यी अनुभूतिहरू, यी जीवन्त अनुभूतिहरू हुन्, भित्रबाट आउने उद्गारहरू हुन् यिनीहरू, कहीँ बाहिरबाट बोक्रे कुरा होइनन्, कुनै कविका काव्यका स्फुरणा होइनन् यिनी, न कुनै अरू साहित्यको प्रस्फुटन हो, न कुनै एउटा विचारकको विचार हो कि म ब्रह्म हुँ, यो त जीवन्त अनुभूति हो. त्यसकारणले हामी भन्दैछौँ नि कि धर्म एउटा अनुभूति हो. यो श्रृङ्खला संवादलाई हामी अझै जारी राखौँ. आज पनि हामी धर्मको अनुभूति, ब्रह्म साक्षात्कार, ब्रह्म अनुभूति र इन्लाइटमेन्ट, ध्यान, समाधिको सन्दर्भ जोडिरहेका छौँ. यो क्रममा चाहिँ जारी छ, हामी सँगै रहनुहोला. पुनः स्वागत छ. आज हामी समाधिसम्म पुग्ने यात्रा, ध्यान र ब्रह्म साक्षात्कारको सन्दर्भ जोडिरहेका छौँ. पुनः स्वागत छ गुरु. धन्यवाद. जस्तो अघि पोखरीको कुरा गऱ्यौँ नि, पोखरी र त्यहाँ पानी बढ्दै बढ्दै सागरमा मिल्यो, तर त्यो पोखरीको पानीको स्रोत फेरि त्यो मूल नै हो, तल नै हो. भनेको त्यो केही मिटर, 10 मिटर, 15 मिटर जमिनको सतह अनुसार, कहीँ 20, कहीँ 50, कहीँ 200, कहीँ 500 मिटरसम्म होला, कहीँ 1 किलोमिटर पनि होला. त्यतिभरि जमिन छ, त्यहाँ क्ले छ, क्रस्टको भाग होला, अलिअलि मेन्टलको भाग होला, क्रस्टमा रोडा ढुङ्गा गिटी माटो जे होला, तर त्योभन्दा मुनि त पानी नै छ भने जस्तै, र त्यो पानी सबैतिर छ, र त्यो क्रसको भाग नभएको ठाउँमा उतापट्टि समुद्र पनि छ. हाम्रो जीवन पनि यो हामीले जे गरिरहेका छौँ त्यही त्यो त्यो रोडा ढुङ्गा गिटीको मात्रा हो. उता पनि पानी छ र त्यो हाम्रो गहिराईमा पनि पानी छ. हो, बडो सुन्दर उदाहरण बिम्ब. प्रत्येक व्यक्ति ब्रह्मले बनेको छ, त्यही ब्रह्मको एउटा आवाज छ. ब्रह्म जब अनुभूतिमा आउँछ, सत्य जब अनुभूतिमा आउँछ, त्यो एउटा आवाजको रूपमा आउँछ, त्यसलाई ओम भनिन्छ. त्यही ओमले म बनेको छु, त्यही ब्रह्मले म बनेको छु, त्यसैले तपाईँ बन्नुभएको छ, त्यसैले एउटा बालुवाको कण बनेको छ, ठुला ठुला पहाड, सूर्य, नक्षत्र, तारा सबै त्यसैबाट बनेका छन्. त आफ्नो गहिराईमा म केले बनेको छु भन्ने अनुभूतिमा म गएँ भने पुरै ब्रह्माण्ड केले बनेको रहेछ अचानक थाहा भइहाल्छ नि. कच्चा पदार्थ त दुईवटा हुँदैन, एउटै हुन्छ. यो जुन मूल छ, मूलमा प्रवेश गर्ने विज्ञान नै धर्म हो, र यो अनुभूतिको विषय हो. अनुभूति
कसरी गर्ने त अनुभव जन्य विषय हो. एउटा एउटा कुरा अर्को म रमाइलो कुरा थप्छु. यो हामीमध्ये कति व्यक्तिहरू धर्मको अनुभूति गर्ने मामलामा अगाडि हुँदैन. साधना गर्ने, ध्यान गर्ने, धर्मको अनुभूति गर्नेतिर हाम्रो रुचि हुँदैन. केही व्यक्तिलाई रुचि हुन्छ, केही व्यक्तिलाई त धर्म भनेकै वाया जस्तो लाग्छ. केही समस्या छ धेरै व्यक्तिलाई, धेरै व्यक्तिलाई कहीँ कुनै पनि समस्या छैन. हरेक व्यक्ति त्यो धर्मको मार्गमा छ. कुनै न कुनै दिन व्यक्ति यो दुईलाई छोडेर यो जुन यहाँले भन्नुभयो ढुङ्गा गिटी माटो क्रस्ट मेन्टल जे पनि हो त्यो पृथ्वीको सतहको 200-400 मिटरलाई छोडेर जबसम्म मूल भागमा मूल त्यसको जहाँबाट पानी आयो त्यहाँसम्म त्यो कुवा पुग्दैन, तबसम्म कुवा शाश्वत हुँदैन, सनातन हुँदैन कुवा. त्यस्तै गरेर त्यो गाडी जस्तै कहीँ 5 मिटरमै आउँछ, कहीँ 50 मिटरमा पनि आउँदैन. त्यो मान्छेको अनुभूतिको तह नै त्यही हो, त्यही नै हो. त्यस कारणले ध्यान गर्दा समय लाग्छ, प्रत्येकको आफ्नो समय हुन्छ. कसैलाई धेरै छिटो ध्यान लाग्छ, कसैलाई समय लाग्छ ध्यान हुन. तर अध्यात्मको मूल विज्ञान के हो भने प्रत्येक व्यक्ति कुनै न कुनै दिन समाधिस्थ नभइकन उपाय नै छैन. व्यक्ति विकसित हुँदैछ. आज जो व्यक्तिको जीवनमा धर्मका अनुभवहरू प्राप्त भएका छैनन्, धर्मको अनुभव गर्ने उसलाई रुचि छैन, इच्छा छैन, केही छैन, उसको लागि समय बाँकी छ. प्रौढताको नजिक ऊ आएको छैन भन्ने हो. धर्म प्रौढताको विषय हो, धर्म मेच्युरिटी हो. धर्म मा व्यक्ति एक न एक दिन हाम फाल्नै पर्छ, यो जन्ममा या अर्को जन्ममा. व्यक्ति कोही व्यक्ति पाकेको हुन्छ, ऊ अचानक ध्यानमा समाधिमा प्रवीण हुन थाल्छ, प्रविष्ट हुन थाल्छ र त्यसको अनुभूति गर्न थाल्छ. कोही व्यक्तिलाई त्यतातिर रुचि नै हुँदैन. तर प्रत्येक व्यक्ति त्यहाँ नपुगिकन ऊ अगाडि बढ्न सक्दैन. प्रत्येक व्यक्तिले खोजेको यही अनुभूति हो. प्रत्येक व्यक्तिको हृदयमा हेर्नुहोस् त, कसैलाई मैले प्रेम किन गर्छु, विवाह किन गर्छु? प्रेम गर्दा पनि प्रेममा व्यक्ति अलि टाढा थियो, विवाहमा त घरकै नजिक लिएर आएँ, आफैसँग लिएर आएँ भन्ने हो. तर त्यो विवाहले पनि के मलाई नजिक बनाउँछ? शरीर मेरो नजिक हुन्छ, अघि हामीले भने चाहिँ मेरो मन नजिक होला, हृदय पनि अलि नजिक होला. तर हामी दुई त दुई हुन्छ. ऊ मर्दा म मर्न सक्दिनँ, उसलाई दुःख हुँदा मलाई दुःख हुँदैन. अनुभूति होला एउटा कुरा, त्यो पनि एउटा त त्यो सहानुभूति हो, अनुभूति पनि होइन, सह अनुभूति मात्रै हो. तिमीलाई काट्दा मलाई दुख्छ भनेको त्यो दुखेको त्यो सहानुभूति मात्रै हो. दुख्छ पनि, दुखेको म सहानुभूति पनि गर्छु, तर त्यो यथार्थ होइन. यथार्थ चाहिँ ऊ व्यक्ति फरक छ, म फरक छु. तर प्रत्येक प्रेमीको इच्छा हुन्छ कि म प्रेममा यति गहिरो डुबौँ कि दुई नरहोस्. प्रेमको खोजी नै यही हो नि. यौनको खोजी के हो? व्यक्ति यौन वासनाको लागि भड्किन्छ यति पनि. किन भड्क्या हो? त्यही परम अनुभूति गर्नको लागि. एकत्वको अनुभूति, समाधिको अनुभूति गर्न खोजिरहेको छ, तर यौनको माध्यमबाट, किनभने व्यक्तिले जानेको यही नै हो. त यो जुन एकत्वको अनुभूति छ, एकाकारको अनुभूति छ, लयको अनुभूति छ, संसारमा को व्यक्ति होला जसले गर्न खोजिरहेको छैन? जसले जुन रूपमा गरोस् हो, समाजको बाहिरी आँखाले कसैलाई बडा सद्मार्गमा लागेको देखिन्छ, देखिन्छ, कसैलाई कुमार्गमा लागेको देखिन्छ, तर खोजेको उसले भड्किएको आत्मालाई शान्त गर्नै हो, शान्त गर्ने हो. त्यस कारण सम्पत्तिका लागि भड्कियोस्, पदका लागि भड्कियोस्, प्रतिष्ठाका लागि, यौनका लागि, जुवा तास अथवा घुम्न जहाँ जे गरौँ, उसले अल्टिमेट आफ्नो गोल खुसी खोजिरहेछ, खोजिरहेछ. त्यो खुसी यानी एकाकार, खुसी यानी एक, खुसी यानी पूर्णता, खुसी यानी परम शान्ति, खुसी यानी परम प्रेम. जुन एब्सोल्युट हुन्छ नि, पूर्ण के एब्सोल्युटलाई के भन्ने नेपालीमा, पूर्णता नै भन्नु, पूर्णता नै भनौँ न, पुरै के, त्यो पूर्णताको अनुभव खोजिरहेको छ कि व्यक्तिले. धन कमाउँदा पनि यति धन कमाउन चाहन्छ, यति धन कमाउन चाहन्छ कि वाह, अब योभन्दा बढी कमाउनु बाँकी मेरो छैन होला भन्ने अनुभव उसले गर्न चाहन्छ. तर संसारका कुनै पनि विषयवस्तुले कहिले पनि पूर्णताको अनुभूति दिन सक्दैनन्. यिनले खालि के दिन्छन् भने नि, संसारका विषयवस्तुले कमाउँदै जाँदाखेरि, आर्जन गर्दै जाँदा, अनुभव गर्दै जाँदाखेरि यिनले मलाई पूर्णता दिन सक्दो रहेछन् भन्ने थाहा पाउनु यसको यिनीहरूको अन्तिम निष्पत्ति हो. योभन्दा अगाडि पुर्याउँदैनन्. त्यो पूर्णताको अनुभूति त व्यक्तिले ध्यानमा, समाधिमा, परम प्रेममा गर्न सक्छ. त्यो पूर्णताको अनुभूति गर्ने छिटो छिटो गर्ने बाटो छ, त्यसैलाई सनातन धर्म संस्कृति भनिन्छ. सनातन धर्म संस्कृति यानी धर्मलाई सम्प्रदाय नबनाएर धर्मलाई अनुभूतिमा वा भोगमा लिएर जाने. त्यो धर्मलाई भोग्ने
जुन मूल विज्ञान छ त्यसैलाई सनातन धर्म संस्कृति भनिन्छ। धर्मलाई भोग्ने मूल विज्ञान, जुन विज्ञान मनुष्यतालाई सदा सदा चाहिन्छ, होइन भने धर्म बोक्रे हुन्छ, कागजी हुन्छ, धर्म वाद विवादको विषय हुन्छ, त्योभन्दा बढी केही पनि हुँदैन। काठमारको विषय, निषेधको विषय, भौतिक कारवाहीको विषय हो विश्वभरिमा धर्मका नाममा पछिल्ला शताब्दीमा भए जस्तो, त्यो धर्म हुँदै होइन, सम्प्रदाय अथवा पाखण्डवाहक त केही होइन, केही होइन। यो जुन अहिले जेहाद छेडेका छन् व्यक्तिहरूले धर्मको नाममा, यी सबै यी जम्मै कुराहरू चाहिँ जबसम्म धर्मको अनुभूति हुँदैन तबसम्म यी कुरा शेष रहन्छन्। त्यस कारणले जीवन विज्ञानमा हामी के गर्छौँ भने नि, धर्मलाई हामी साम्प्रदायिकताको विषय बनाउँदैनौँ, धर्मलाई मेरो ठुलो तेरो सानो भन्ने बनाउँदैन, मेरो गुरु ठुलो तेरो गुरु सानो, मेरो भगवान् ठुलो चार हात तेरो भगवान्को एउटै मात्र दुईवटा मात्रै हात होइन, मेरा भगवान्का सहस्र बाहु हजार हात छन् तेरा भगवान्का दुईवटा मात्रै हात छन् त्यो होइन। धर्मलाई वाद विवादको विषय नबनाएर अनुभवको विषय बनाउने बित्तिकै फेरि सारा संसारभरि शान्ति छाउँछ, फेरि व्यक्ति एक हुन थाल्छन्, नेपाल पनि एक हुन्छ, नेपालीहरूको हृदय पनि एक हुन थाल्छ, र पुरै संसारको हृदयसँग, ब्रह्मको हृदयसँग, पुरै ब्रह्माण्डको हृदयसँग यो देश पनि धड्किन थाल्छ, यो देशको हृदय पनि धड्किन थाल्छ। अमन चयन भन्ने जुन शब्द छ यो हेरौँ न हामीले, अमन भनेको के हो? जहाँ मन छैन, अमन भनेको वाक्क लागेको होइन, वाक्क लाग्ने चयन भने हो होइन, अमन भने त सामान्य शब्दमा खाएर वाक्क हुन्छ, जब खाइसक्छ अगाइसक्छ तब अमन हुन्छ नि, किन भने त जब मन छैन यानि अरू केही विचार छैन, शान्ति मात्रै छ, शान्ति बाहेक चयन बाहेक जे पनि केही पनि छैन, परम चयन छ, त्यसलाई अमन चयन भनिन्छ। मनले म चयनमा छु भन्ने सोच्नु पनि जहाँ पर्दैन, चयन बाहेक केही पनि छैन, त्यसलाई अमन चयन भनिन्छ। अमन शान्ति छ यहाँ भन्यो भने म शान्त छु या मेरो वरिपरि शान्ति छ भन्ने अनुभूतिसम्म पनि छैन, शान्ति बाहेक केही पनि नभएपछि अर्को अनुभूति हुन्छ, अलिक क्लिष्ट भयो होला मेरो यो, बुझिन्छ बुझिन्छ शब्दले। त्यो यो जुन अमन चयन छ, अमन शान्ति छ, हामी प्रेम भन्छौँ, हामी सद्भाव भन्छौँ, प्रार्थना भन्छौँ, सहकार्य भन्छौँ, समावेशिता भन्छौँ, समानता भन्छौँ, हामी समता भन्छौँ, यी शब्दहरूको मूल के हो? साम्य भन्छौँ हामी, यी शब्दहरूको मूल के हो? सहानुभूति भन्छौँ, यी सबै शब्दहरूको मूल हामीले खोज्दै खोज्दै गयौँ भने धर्मको अनुभूतिमा छ। धर्मका धर्मको गहिरो अनुभूतिबाट यी सबै शब्दहरू जन्मिन्छन्। त्यसकारणले म जुनसुकै विधाको हुँ, जुनसुकै मेरो आस्था होस्, जुनसुकै मेरो विचार होस्, जुनसुकै मेरो सिद्धान्त होस्, म जेसुकै कर्म गरौँ, धर्मको अनुभूतितिर म अगाडि बढेँ भने सबै कुराको जरोमा पुग्न थाल्छु, म सबै कुराको केन्द्रबिन्दु मलाई थाहा लाग्छ, र एकपटक मेरो केन्द्रबिन्दु थाहा लाग्यो भने तपाईँको केन्द्रबिन्दु पनि त्यही हो, सूर्यको केन्द्रबिन्दु पनि त्यही हो, ताराको केन्द्रबिन्दु पनि त्यही हो, सारा ब्रह्माण्डको केन्द्रबिन्दुसँग म एक भएको अनुभव गर्न थाल्छु, त्यो एकत्वको परम अनुभवबाट प्रेम जन्मिन्छ। एउटा मोटरसाइकल राम्ररी बनाउन जानु, म्यानुफ्याक्चर गर्न जानु भने त अरूको पनि सूत्र थाहा हुन्छ नि, थाहा भइहाल्छ। एउटा एक थोपा पानीलाई मैले राम्रोसँग विश्लेषण गरेर मैले चाहिँ बुझेँ भने त मैले सागरै बुझिहालेँ नि त। भाँडाको एक एउटा सिता भात पाक्यो भने बाँकी भाग चाखिरहनु परेन नि, पाक्यो भन्ने थाहा हुन्छ नि। एउटा एक सिता भात पाक्दो रहेछ भने सबै सबै चामल चाहिँ पाक्दो रहेछ भन्ने थाहा भयो। एउटा व्यक्ति बुद्ध बन्यो भने सबै व्यक्ति बुद्ध बन्न सक्दा रहेछन् भन्ने थाहा भयो। त्यो गुण छ भन्ने, त्यो गुण छ, त्यो बुद्धत्वको सम्भावना, बुद्धत्वको बिउमा भित्र छ भन्ने थाहा भयो। त्यस कारणले अब हामीले गर्ने, हेर्नुहोस्, यो नयाँ शताब्दीमा, नयाँ युगमा धर्मको प्रयास कस्तो हो भने सबैलाई धर्मको अनुभूति दिलाउने प्रकारको प्रयास। त्यसपछि व्यक्तिलाई के हुन्छ भने ऊ जुनसुकै सम्प्रदायको किन नहोस्, आफ्नै सम्प्रदायमा, आफ्नै पन्थमा रमेर उसले ईश्वरको अनुभूति गर्न सक्छ। तर यो अनुभूति गर्ने जुन परम विज्ञान छन्, यसलाई सौभाग्य भनौँ या दुर्भाग्य भनौँ, सनातन धर्म संस्कृतिसँग मात्रै छ, गहिराइ छ, धेरै गहिराइ छ यसको जुन परम विज्ञान छ। त्यस कारणले उपाय नै छैन, संसारको जुनसुकै कुनामा व्यक्ति जन्मियोस्, कुनै न कुनै दिन उसभित्र धर्मप्रतिको गहिरो रुचि आयो भने सनातन धर्म संस्कृतिको अध्ययन, अनुसन्धान, मनन, चिन्तन, ध्यान, योग, साधना, तपस्या उसले प्रारम्भ गर्छ, कुनै उपाय नै छैन। त्यस कारणले म बार बार भन्दै आएको छु नि कि सनातन धर्म मरेको दिन सारा मनुष्यताले आत्महत्या गर्छन्, बाँच्नुको प्रयोजनै मनुष्यलाई फेला पर्दैन। त्यस कारणले यो जुन धर्मको अनुभूति छ, त्यो अनुभूति गर्नतिर ध्यान दिउँ, के आजबाट हामी अनुभूति गर्नतिर ध्यान दियौँ,
भने यो अनुभूतिले बाँकी रहेका सबै कुरालाई खोल्दै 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 लिएर आउँछ। म को हुँ त्यो पनि मैले चिन्दछु, जीवन जगतसँगको सम्बन्ध पनि मलाई थाहा हुन्छ, मेरो प्रेम पनि बढ्छ, मेरो प्रतिभा पनि प्रस्फुटन भएर आउँछ, सबैसँग सम्बन्ध पनि राम्रो हुन्छ, व्यक्ति पनि राम्रो हुन्छ, समाज पनि राम्रो हुन्छ, सम्पन्नता पनि आउँछ, हरेक प्रकारले व्यक्ति पनि विकसित हुन्छ, समाज पनि विकसित हुन्छ। त्यस कारणले हामी जीवन विज्ञान केन्द्रमा धर्मको अनुभूतिलाई जोड दिन्छौँ, धर्मको बोक्रे कुरामा हामी धेरै समय खेर फाल्दैनौँ। र हाम्रो संवाद यो धर्मका 8 श्रृङ्खला सुनिसके पछाडि, हुन त हामीले झन्डै 100 श्रृङ्खलामा यसरी संवाद पनि गरिसक्यौँ, त्यसैले त्यो अनुभूति नै गर्न आउन चाहनुहुन्छ भने त उहाँहरू आउन सकिहाल्नुहुन्छ, यद्यपि त्यो संवादले पनि केही न केही त्यसको पूर्ण त दिएला। आज यहीँ तुर्याउँ, समय संवादका लागि धन्यवाद यहाँलाई। यहाँलाई पनि धन्यवाद। अन्तमा फेरि पनि भन्न चाहन्छु कि श्रवण गरेर मात्रै त्यो अनुभूति हुँदैन, अनुभूति गर्नको लागि चाहिँ ध्यानको विज्ञानमा प्रवेश गर्नैपर्छ। हस्, हामीसँग हुनुहुन्थ्यो जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू, चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान। संगम जीवन विज्ञान सनातन नवीनतम को संगम जीवन विज्ञान।